प्रदेश पश्चिमदेखि पूर्वसम्म सबैतिर ढाकेको कोशी सभ्यताबाट उठेको कोशीबाट सिंचित हाम्रा रगतमा कोशीको पानी छ, हाम्रा रगतमा सगरमाथाको पानी छ, कञ्चनजङ्घाको पानी छ, मखालुको पानी छ, सर्वोच्च शिखरहरूको पानी छ हाम्रा रगतमा, चोयुको पानी छ हाम्रा रगतमा। हामीसँग कतिवटा 8,000 मिटरभन्दा माथिका शिखर, कञ्चनजङ्घा एउटा रेन्जमा चारवटा पिक छन् 8,000 मिटरभन्दा माथिका कञ्चनजङ्घामा मात्रै, कञ्चनजङ्घा 4, मकालु 1-5, लोत्से 7, लोत्से 7 भयो होइन, सगरमाथा 8, चोयु 9 8,000 मिटरभन्दा माथिका उच्च शिखरहरू छन् यस प्रदेशमा। त्यहाँबाट रसायनको सूचित भएको सर्वोच्च शिखरहरूको पानी खाने मान्छेहरू कोशी प्रदेश राख्न नसकेर राख्नुपर्छ, गौतम सर राख्नुपर्छ, यो गर्नुपर्छ। यो सभ्यता हो, हरेक थरका पछाडि सभ्यता होला, हरेक थरका पछाडि इतिहास होला, हरेक जातका पछाडि इतिहास होला। एउटा किराँत गन्दा प्रदेश, एक नम्बर प्रदेश सबै झर्किन्छ, राजवंशी आउँछ किराँतभित्र, हिमाल आउँछ किराँतभित्र, अर्को आउँछ किराँतभित्र। त्यसकारण यो हामी एकजुट हुन सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। पहिचान भनेर पहिचान त आफ्नो आफ्नो छँदैछ, मैले ओली लेखेको छु, कसले पहिचान, पहिचान त आफ्नो आफ्नो छँदैछ, तर साझा पहिचान बनाएर साझा ढङ्गले हामी अगाडि जान सक्नुपर्छ। र कोशी प्रदेश त्यो नाम राख्न नसकेका हुनाले एक नम्बर भनेको छौँ नि हामीले, भनेर कहीँ गरिराखेका छौँ भनेर, हाम्रो प्रदेश एक नम्बरै प्रदेश हो नाम राख्न नसकेको भन्दै नाम राख्न सक्नुपर्दछ, सही ढङ्गले राख्न सक्नुपर्छ। प्रचण्डहरूले यो देश विभाजित गर्नका लागि पहिचानको राजनीति भनेर मधेस मधेस थारू थारू राई लिम्बू अनि अर्को जात क्षेत्री क्षेत्री बाहुन बाहुन भनेर जसरी गाए, दलित दलित भनेर, पूर्व पूर्व भनेर, पश्चिम पश्चिम भनेर, कर्णाली कर्णाली भनेर, मेची मेची भनेर, ताप्लेजुङ र पाथर मेरो पाइँदैन, किनभने ताप्लेजुङ ताप्लेजुङ हो, पाथर पाथर हो, इमाम राम हो, झापा झापा हो भनेको छ, इमाम र झापाका बिचमा लडाइँ लगाएको छ। पहिचानको राजनीति, इलामको पहिचान, झापाको पहिचान, विकास भयो भने सबैको पहिचान हुन्छ। यो साझा प्रदेशमा छौँ हामी सबैको, कोशी सबैका हो, कोशी सबैभन्दा पुरानो कुरा, सबैभन्दा इतिहास, यहाँ गर्व, यहाँ इतिहास, यहाँ सभ्यता, यहाँ परम्परा, यी कुराहरू यससँग जोडिएका छन्। हामी किराँत भन्ने पछि आयौँ, ऋषभी भन्ने पछि आयौँ, किराँत भन्ने पछि आयौँ, राजवंशी पछि आयौँ, धिमा पछि आयौँ, कोशी नदी भन्दा म मात्रै होइन, म मेरा बाप पनि कान्छो हुनुहुन्छ, मेरा हजुरबा पनि कान्छो हुनुहुन्थ्यो कोशीभन्दा, हजुरबाका हजुरबा पनि कान्छो हुनुहुन्थ्यो, अझै खोज्दै जानु जो पनि कोशीभन्दा कान्छो।